स्थिर सरकार कसरी त्यो अस्थिरतामा चाहिँ परिणत भयो? किन संसद विघटन गर्नु पर्यो? अरु थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टी भित्रै सधैँ हिन्न खोजो खुट्टा समाउने, हिन्न खोजो अल्झाउने, हिन्न खोजो धराप थाप्ने, हिन्न खोजो अल्झो लगाउने, अल्झाउने। र नयाँ संसदको गठन चाहिँ त्यो अग्रगामी कदम हुन्छ। मध्यावधि निर्वाचन मार्फतबाट हामी फेरि 2/3 हामी सदन हामी निर्माण गर्छौं, त्यसको गठन गर्छौं। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झसै। हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ, र त्यसो गर्नु भनेको चाहिँ त्यो पश्चगामी कदम हुन्छ। संसद पुनर्स्थापना हुन्छ भनेर एउटा हुइया मचाइराखेको छ कतिपयले। त्यसको खण्डन, संसद पुनर्स्थापना हुँदैन। जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गर्यौं, त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए। फर्किनुहोस्, आफैले बनाएको दुःख गरेको पार्टी हो यो। पार्टी निर्माणमा तपाईको पनि दुःख छ। बकिएर गलत उद्देश्यका निम्ति भरिया नबन्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जुन सङ्घर्ष गरिरहेको छ, नेपालको नक्सा प्रकाशित गर्नेदेखि लिएर अतिक्रमित भूमिहरूलाई फिर्ता लिने कुराहरूमा जो प्रयत्न गरिरहेको छ, जो सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हाम्रा केही राष्ट्रवादी इन्भर्टेड कमाभित्रका राष्ट्रवादी कमरेडहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका ब्रह्म साथीहरू नपर्नुहोस्। 2 जना मान्छेका स्वार्थ, महत्त्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने 2 जनाका पछाडि सती नजानुहोस्। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। यो झस्याङ्ग हुनु पर्दैन। आउनु यो मेन स्ट्रिममा, महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस्। अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। जिन्दगीमा नगरेको दुःख, जिन्दगीमा नगरेको मेहनत, जिन्दगीमा नगरेको परिश्रम यति बेला गर्नुपर्ने भएको छ। किनभने देशलाई अप्ठ्यारोमा पार्ने कोसिस भएको छ। यो देश हार्न हुँदैन। यो देश हार्ने कि जित्ने भन्ने प्रश्न यति बेला छिनोफानो गर्नुपर्नेछ। यो देश हार्न हुँदैन। जनता हार्न हुँदैन। जनताको बलिदान, हाम्रा शहीदहरूको बलिदान हार्न हुँदैन। किन संसद विघटन गर्नु पर्यो? अरु थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टी भित्रै सधैँ हिन्न खोजो खुट्टा समाउने, हिन्न खोजो अल्झाउने, हिन्न खोजो धराप थाप्ने, हिन्न खोजो अल्झो लगाउने, अल्झाउने। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हतार, हाताहाती चाहियो, नगदा नगदी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नगदा नगदी, हाताहाती लिनुभएछ। उधारो हुन्न, उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नगदा नगदी हाताहाती लिएर छोड्नु भएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर बल्ल मेरो सपना साकार भयो। संसद पुनर्स्थापना हुन्छ भनेर एउटा हुइया मचाइराखेका छ कतिपयले। त्यसको खण्डन, संसद पुनर्स्थापना हुँदैन। कमरेडहरूले अब गएर गर्नुपर्ने आफ्ना कामहरू बुझ्नु भएको छ।
मुख्य रूपमा भ्रममा पर्न नदिने, भ्रम तोड्ने, साथीहरूलाई अर्कातिर जानबाट रोक्ने, जान नदिने, भ्रममा पार्ने मात्रै होइन जबरजस्ती गर्ने, उठाएर लिएर जाने, घिसारेर लिएर जाने सम्मका कामहरू उनीहरूले गर्छन्। भन्न नहुने, एक ढङ्गले भन्ने हो भने अपहरणका कामहरू गर्छन्। जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए, भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए, ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हाल्ने गर्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर। जस्तो कि यहाँ उद्घोषक कमरेडले आजको परिस्थितिको बारेमा, आजको असामान्य अवस्थाको बारेमा, त्यो बाह्य रूपमा होस् वा आन्तरिक रूपमा, त्यसको बारेमा यहाँ विस्तृत रूपमा यो बैठकलाई अवगत गराइसक्नु भएको छ। र आज हामीले यो असाधारण बैठकमा नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण पनि हामीले सम्पन्न गरेका छौँ। म आज यस बैठकमा नवनियुक्त केन्द्रीय समितिका सदस्यहरू जसले आज शपथ ग्रहण गर्नुभएको छ, उहाँहरू सबैलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। इतिहासको असाधारण मोडहरूमा र अन्तरसङ्घर्ष र वर्ग सङ्घर्षको उत्कर्षको बेलामा के असाधारण प्रश्नहरू जन्मिन्छन् र असाधारण चुनौतीहरू पनि जन्मिन्छन्। र हामीले क्रान्तिलाई अगाडि बढाउने वा प्रतिक्रान्तिलाई हावी हुन दिने भन्ने प्रश्नको जवाब हामीले सही ढङ्गले दिन सकेनौँ भने प्रतिक्रान्ति हावी हुन्छ र क्रान्ति पराजित हुन्छ। आज हाम्रो अगाडि यो असाधारण प्रश्नहरू जन्मिएको छ। आज हामीले यो विशेष बैठकले यी असाधारण प्रश्नहरूको सही जवाफ दिनुपर्ने अवस्था आएको छ। आज हामीले यहाँ उपस्थित भएर हामीले इतिहासको यो जटिल मोडमा ती प्रश्नहरूको हामीले जवाफ दिनुपर्ने भएको छ। हामीले क्रान्तिलाई, अग्रगमनलाई अगाडि बढाउने वा प्रतिगमनलाई साथ दिने अथवा प्रतिगमनलाई हावी हुन दिने यो चुनौती हाम्रो अगाडि आएको छ। हामीले यो असाधारण परिस्थितिमा हामीले पार्टी नेतृत्वलाई साथ दिने, नेतृत्वको आदेशहरूलाई हामीले निशर्त त्यसको पालन गर्ने वा नेतृत्वलाई विस्थापित गर्ने, यो सवाल चाहिँ यो मोडमा उभिएको छ। हामीले यसको सही उत्तर दिनुपर्ने भएको छ। पक्कै पनि आजको यो असाधारण परिस्थितिमा अर्को प्रश्न पनि यहाँ जन्मिएको छ। त्यो भनेको हामीले गुटलाई हावी हुन दिने वा पार्टीलाई हावी बनाउने यो प्रश्न पनि हाम्रो अगाडि आएको छ र यसको पनि हामीले सही जवाफ दिनुपर्ने भएको छ। त कमरेडहरू, आज यी असाधारण प्रश्नहरूको जवाफ, सही जवाफ खोज्नको निम्ति, यी असाधारण चुनौतीहरूको सामना गर्नको निम्ति आज हामी यहाँ भेला भएका छौँ, हामी यहाँ केन्द्रित भएका छौँ।
हामीले यी चुनौतीहरूको सामना कसरी गर्ने, हामीले यी प्रश्नहरूको जवाफ के दिने भन्नको निम्ति हामी यहाँ केन्द्रित भएका छौँ। हामीले एउटा नयाँ अभियान, एउटा नयाँ ऐतिहासिक आन्दोलन, एउटा त्यसलाई अर्को शब्दमा भन्नु पर्यो भने एउटा नयाँ क्रान्ति गर्नुपर्ने चाहिँ एउटा ऐतिहासिक आवश्यकता आज पैदा भएको छ र हामीले यो अभियानको, यो महाअभियानको एउटा नयाँ क्रान्तिको प्रतिक्रान्तिलाई पराजित गर्न, त्यसलाई रोक्नको निम्ति चाहिँ हामीले यो अभियानको नेतृत्व गर्ने कि नगर्ने, त्यो साहस हामीले गर्ने कि नगर्ने, यसको जवाफ हामीले आज दिनु परेको छ। पक्कै पनि यो ऐतिहासिक बैठकले इतिहासले जन्माएका ती असाधारण प्रश्नहरूको सही जवाफ दिनेछ भन्ने मैले विश्वास लिएको छु र हामीले जो असामान्य चाहिँ चुनौतीहरू हाम्रो अगाडि खडा भएका छन्, क्रान्तिको मार्गमा, अग्रगमनको मार्गमा, यी सबै चुनौतीहरूलाई हामी साहसपूर्वक त्यसको सामना गर्नेछौँ र हाम्रो बाटोबाट तिनीहरूलाई हामी पन्छाउनेछौँ, तिनीहरूलाई कुल्च्याउँदै हामी अगाडि बढ्नेछौँ। हामीले पार्टीलाई हाबी बनाउनेछौँ, पार्टीलाई अझ हामी सशक्त बनाउनेछौँ र गुटलाई परास्त गर्नेछौँ। यो प्रतिबद्धता हामीले आजको यस ऐतिहासिक बैठकमा चाहिँ तपाईँ हामीले गर्नु परेको छ। सायद आज नवनियुक्त सबै कमरेडहरूले त्यो प्रतिबद्धता, त्यो शपथ ग्रहण आज गर्नुभएको छ कि हामी पार्टीको विधि विधानलाई, पार्टीको सिद्धान्तलाई, नीति र कार्यक्रमलाई हामी अक्षरशः त्यसको पालन गर्नेछौँ। हामी निशर्त चाहिँ पार्टी नेतृत्वको आदेशलाई चाहिँ हामी पालन गर्नेछौँ। यो शपथ ग्रहण फेरि एकपटक हामीले यो असाधारण परिस्थितिमा चाहिँ यो गर्नु परेको छ। आज हामीले त्यो गऱ्यौँ। कमरेडहरू, झन्डै 6 दशकको कम्युनिस्ट आन्दोलनमा एउटा भीषण वर्ग सङ्घर्ष र यो क्रममा भएको चाहिँ भीषण अन्तरसङ्घर्षको कुल परिणामको रूपमा, कुल उपलब्धिको रूपमा कम्युनिस्टहरूको नेतृत्वमा, नेपालको सर्वहाराहरूको नेतृत्वमा हामीले नेपालमा हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ, हामीले सामन्तवादको अन्त्य गऱ्यौँ र जनवादी क्रान्ति हामीले मूलतः चाहिँ पुरा गऱ्यौँ। हामी 62-63 सम्म आइपुग्दाखेरि चाहिँ हजारौँ लाखौँ जनताहरू, होनहार सुपुत्र सुपुत्रीहरूको बलिदान र योगदानबाट हामीले त्यो युगान्तकारी परिवर्तन चाहिँ नेपालमा चाहिँ हामीले ल्याउन हामी सफल भयौँ छौँ। नेपालको सर्वहारा वर्गको नेतृत्वमा, नेपालका कम्युनिस्टहरूको नेतृत्वमा हामीले यो युगान्तकारी हामीले यो उपलब्धि हामीले प्राप्त गऱ्यौँ। आज यो उपलब्धि कतै गुम्ने हो कि यो क्रान्ति फेरि एउटा प्रतिक्रान्तिमा बदलिने हो कि भन्ने यो असाधारण चुनौती, यो असाधारण यो खतरा चाहिँ अहिले पैदा भएको छ। अहिले देशमा जुन गतिविधिहरू भइरहेको छ, जुन स्थिति छ, एउटा अराजकता, जो सङ्कट हामीले देखिरहेका छौँ, एउटा राजनीतिक सङ्कट, त्यसले प्रतिक्रान्तिको खतरालाई चाहिँ इङ्गित गरिरहेको छ। हामीले यो प्रतिक्रान्तिलाई कसरी रोक्ने, त्यसलाई कसरी परास्त गर्ने र क्रान्तिको रक्षा कसरी गर्ने, क्रान्तिको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, यसलाई सुदृढ हामी कसरी गर्ने भन्ने एउटा राजनैतिक प्रश्न हाम्रो अगाडि छ। हामीले जुन दिन हामीले नेपालका दुईटा मूल धारहरू चाहिँ कम्युनिस्ट आन्दोलनका मुख्य धाराहरू चाहिँ, जसलाई एउटा नेकपा एमाले प्रतिनिधित्व गर्थे एउटा धारालाई भने अर्को धारालाई नेकपा माओवादी केन्द्रले प्रतिनिधित्व गर्थ्यो र लामो कम्युनिस्ट आन्दोलनमा यी दुवै धाराले नेपालको
अग्रगमनमा नेपाली क्रान्तिमा यिनीहरूले महत्त्वपूर्ण भूमिका खेले र जनवादी क्रान्तिको विजय पश्चात हामीले समाजवादी क्रान्तिको चरणमा हामीले प्रवेश गर्यौं र समाजवादी क्रान्तिलाई नेतृत्व गर्नको निम्ति समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई पूरा गर्नको निम्ति एउटा सशक्त एउटा नेतृत्वको आवश्यकता पर्थ्यो र यो ऐतिहासिक आवश्यकतालाई हामीले मनन गरेर कम्युनिस्ट आन्दोलनका दुवै धाराहरूले यो आवश्यकतालाई हामीले आत्मसात गरेर हामीले विगत जेठ 3 गते नेपालमा एउटा नयाँ कम्युनिस्ट पार्टी नेकपाको हामीले जन्म दियौं छौं हामीले नै जन्मायौं छौं धारा यो विभाजित जो धाराहरू थिए अलग अलग ढंगले जुन आन्दोलनरत थिए नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँको जनवादी आन्दोलनलाई उनीहरूले नेतृत्व गरिरहेका थिए जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि यी दुईटा धाराहरू एकीकृत भएछन् यो इतिहासको आवश्यकता थियो यो जनताको चाहना थियो र त्यो आवश्यकतालाई र त्यो जनताको चाहनालाई तपाईं हामीले पूरा गर्यौं र यो पनि एउटा असाधारण उपलब्धि थियो कम्युनिस्ट आन्दोलनका दुईटा धाराहरूको एकीकरण र एउटा शक्तिशाली नेतृत्वको जन्म यो असाधारण उपलब्धि थियो र यो उपलब्धिले विश्वभरिका सबै न्यायप्रिय जनताहरू उत्साहित भए उनीहरूले खुशियाली मनाए र सबै प्रतिगामी शक्तिहरू अवसरवादीहरू चिन्तित भए निराश भए उनीहरू आक्रोशित भए हामीले त्यो देख्यौं तर लगभग 3 वर्षको यो अवधिमा हामीले के पनि देख्यौं आज यहाँसम्म आइपुग्दाखेरि कि यी एकीकृत यो कम्युनिस्ट आन्दोलन अहिले विभाजित भएको छ एउटा गुट यसबाट अलग भएको छ र प्रतिगामी शक्तिहरू कम्युनिस्ट पार्टीलाई विभाजन गर्न उनीहरू सफल भएका छन् किन उनीहरूको रणनीति थियो जुन दिन हामीले एउटा एकीकृत पार्टीको निर्माण गर्यौं त्यही दिन यो पार्टीलाई पुनः विभाजन गर्न उनीहरूले रणनीति तयार पारेका थिए र यहाँसम्म आउँदाखेरि झन्डै 3 वर्ष पनि पुरा नहुँदै थिए उनीहरूको त्यो रणनीति लगभग सफल भएको देखिन्छ र आज उनीहरूले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएकोमा हिजो उनीहरू निराश थिए हिजो उनीहरू आक्रोशित थिए हिजो उनीहरू चाहिँ बडो अन्योलग्रस्त थिए तर आज हामी देखिरहेका छौं कम्युनिस्ट पार्टी नेकपा विभाजित भएकोमा उनीहरूले खुशियाली मनाइरहेका छन् सर्वत्र उनीहरूले उत्सव मनाइरहेका छन् भने अर्कोतिर जनताहरू दुखी भएका छन् उनीहरू निराश भएका छन् हामीले यो एउटा असाधारण परिस्थिति अहिले हामीले त्यो देखिरहेका छौं त्यसैले एउटा चुनौती एउटा जिम्मेवारी एउटा असाधारण प्रश्न फेरि हाम्रो अगाडि आएको छ कि हामीले फेरि यो विभाजित पार्टीलाई यो विभाजित आन्दोलनलाई फेरि एकताबद्ध गर्ने कि नगर्ने यसलाई कसरी फेरि हामीले एकताबद्ध गर्ने र दुश्मनको फुटाउ र शासन गरेको रणनीतिलाई चाहिँ कसरी चाहिँ असफल पार्ने भन्ने एउटा नयाँ प्रश्न एउटा नयाँ चुनौती हाम्रो अगाडि खडा भएको छ र यो प्रश्नको पनि हामीले ठिक ढंगले जवाफ खोज्न जरुरी छ किन फेरि हाम्रो पार्टी विभाजित भयो आज 2 ठाउँमा बैठकहरू भइरहेको छ एकै टाइममा आज हामीले यहाँ बालुवाटारमा हाम्रो एउटा बैठक हामी बसिरहेका छौं अर्को यो कार्की बैंक्वेट पार्टी प्यालेसमा अर्को बैठक चलिरहेको छ यो स्थिति आज चाहिँ पैदा भएको छ त्यसकारण हामीले फेरि कम्युनिस्ट पार्टीलाई
फेरि एकताबद्ध गर्ने एउटा नयाँ कार्यभार हाम्रो अगाडि पैदा भएको छ। आज फेरि जनताले जुन स्थायित्व स्थिरताको जो जनादेश दिएका थिए, झन्डै 2/3 एउटा शक्तिशाली एउटा स्थिर सरकार जो उनीहरूले गठन गरेका थिए, हामीले बनाएका थियौँ। आज त्यो निर्वाचित 2/3बाट निर्वाचित त्यो सरकार विघटन भएको छ। त्यो एउटा काम चलाउ सरकारमा परिणत भएको छ। त्यो 2/3को प्रतिनिधि सभा आज विघटित भएको छ। यो पनि एउटा असाधारण परिस्थिति हो। यो एउटा असाधारण चुनौती हो। किन एउटा स्थिर सरकार कसरी त्यो अस्थिरतामा चाहिँ परिणत भयो? एउटा स्थिरताको स्थायित्वको संयन्त्र जो प्रतिनिधि सभा थियो, त्यो कसरी अस्थिरता जन्माउने संयन्त्रमा बदलियो र त्यसलाई चाहिँ हामीले विघटन गर्नुपर्ने आवश्यकता पैदा भएको छ। त्यसको पनि हामीले सही ढङ्गले लेखाजोखा गर्न जरुरी छ। हामीले प्रतिनिधि सभालाई विघटन गर्न त्यो आवश्यक थियो, यो अग्रगामी कदम थियो या यो चाहिँ प्रतिगमनकारी चाहिँ कदम थियो? आज यो नयाँ बहस चाहिँ छेडिएको छ। आज एक थरी प्रतिनिधि सभाको विघटन गर्नु नेकपाको सरकारले जुन कदम लियो, जुन निर्णय गर्यो, यो कदम अग्रगामी कदम थियो, यो क्रान्तिकारी कदम थियो या यो प्रतिगामी, यो प्रतिगमन थियो? यो बहस अहिले उठेको छ। यसको पनि, यो सवालको पनि हामीले सही जवाफ दिन जरुरी छ। पक्कै पनि हाम्रो नेतृत्वले हामीले प्रतिनिधि सभाको विघटन गर्नु यो क्रान्तिकारी कदम थियो, यो अग्रगामी कदम हो। आज त्यो विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्नुपर्छ भन्ने चाहिँ अर्को धाराले त अगाडि ल्याइरहेको छ। यो माग, यो आवाज, यो अग्रगामी आवाज होइन। त्यो विघटित संसदलाई चाहिँ पुनर्स्थापना गर्ने नीति, यो कदम अग्रगामी कदम होइन, यो वास्तवमा पश्चगामी कदम हो। कि त्यो संसदलाई पुनः स्थापना गर्नु भनेको फेरि चाहिँ अस्थिरतालाई चाहिँ, फेरि चाहिँ अराजकतालाई, फेरि चाहिँ नेकपाको सरकारलाई चाहिँ विघटन गर्ने र त्यसलाई अपदस्थ गर्नको निम्ति चाहिँ हामी चाहिँ संसदको पुनर्स्थापना हुन दिन सक्दैनौँ चाहिँ। र त्यसो गर्नु भनेको चाहिँ त्यो पश्चगामी कदम हुन्छ। त्यसकारणले विघटित संसदको पुनर्स्थापना चाहिँ अग्रगामी कदम होइन, त्यो पश्चगामी कदम हुन्छ र नयाँ संसदको गठन चाहिँ त्यो अग्रगामी कदम हुन्छ। मध्यावधि निर्वाचन मार्फतबाट हामी फेरि 2/3को हामी सदन हामी निर्माण गर्छौँ, त्यसको गठन गर्छौँ र स्थिर सरकार चाहिँ हामी निर्माण गर्छौँ। यो नै अहिलेको निम्ति अग्रगामी कदम हुन सक्छ। अहिले अवसरवादीहरू, प्रतिगामी शक्तिहरू विघटित संसदको पुनर्स्थापना गर र यो सरकारले, हाम्रो नेतृत्वले जुन विघटन गर्यो प्रतिनिधि सभा, यो प्रतिगमनकारी, यो प्रतिगामी चाहिँ कदम हो भनेर उनीहरूले स्याल हुइया गरिरहेका छन्। र हाम्रा एक थरी साथीहरू चाहिँ त्यो प्रतिगामी आवाजमा आवाज मिलाइरहेका छन्। आज हामीले यो ऐतिहासिक घडीमा ती प्रतिगमनकारी आवाजहरूको हामीले खण्डन गर्न जरुरी छ, प्रतिवाद गर्न जरुरी छ। र हाम्रो नेतृत्वले जुन कदम लियो प्रतिनिधि सभाको विघटन गर्ने चाहिँ त्यो एकदम क्रान्तिकारी अग्रगामी कदम थियो भन्ने कुरामा दृढतापूर्वक चाहिँ हामीले त्यसको समर्थन गर्न जरुरी छ। र जनताको बीचमा फेरि एउटा नयाँ अभियान, स्थायित्वको निम्ति, एउटा स्थिर सरकारको निम्ति हामी फेरि एउटा नयाँ अभियानमा एउटा नयाँ जनादेश लिन जाने, जो हिजो जनताले दिएका थिए तर त्यसलाई प्रतिगामी शक्तिहरूले चाहिँ प्रतिनिधि सभालाई चाहिँ एउटा स्थायित्वको, स्थिरताको
को संयन्त्र होइन कि त्यसलाई अस्थिरता जन्माउने संयन्त्रमा जो बदलिए चाहिँ अब यसको राजनीतिक औचित्य सिद्धिसके चाहिँ अब अर्को हामीलाई स्थिरता र स्थायित्व जन्माउने चाहिँ संयन्त्र चाहिएको छ। त्यस्तो किसिमको संसद चाहिएको छ र त्यो केवल जनताले मात्र त्यस्तो किसिमको संयन्त्र निर्माण गर्न सक्छन् चाहिँ। त्यसकारण हामी जनताको बीचमा जान जरुरी छ चाहिँ। एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान प्रतिगमनको विरुद्ध, अस्थिरताको विरुद्ध हामीले फेरि चाहिँ त्यो अभियानको नेकपाले नेतृत्व गर्न जरुरी छ। आज यो असाधारण दायित्व, यो ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। आज हामीले यो जिम्मेवारीलाई दृढतापूर्वक हामीले पुरा गर्नेछौँ। हामी फेरि एउटा नयाँ मोर्चामा प्रतिगमनलाई परास्त गर्नको निम्ति, फेरि एउटा राजनीतिक स्थायित्व, स्थिरता ल्याउनको निम्ति एउटा नयाँ अभियान हामी करोडौं जनताको बीचमा गएर हामी यसलाई सञ्चालन गर्नेछौँ। यो प्रतिबद्धता, यो सङ्कल्प आज हामीले यो असाधारण केन्द्रीय समितिले गर्न जरुरी छ र त्यसको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। हामीले विभाजित कम्युनिस्ट आन्दोलनलाई फेरि नयाँ सिराबाट यसलाई एकीकृत गर्ने, यो आन्दोलनलाई फेरि एकताबद्ध गर्ने र यो अब हामीले मात्र सकेनौँ, अब हामीलाई एकताबद्ध गर्ने जिम्मेवारी अब हामी जनतालाई दिँदैछौँ। जनताले यो विभाजित कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्नेछ चाहिँ। यो अभियानको क्रममा, यो आन्दोलनको क्रममा, यो वर्ग सङ्घर्षको क्रममा यो एउटा नयाँ क्रान्ति चाहिँ हामीले गर्न जाँदैछौँ। मध्यावधि निर्वाचनको रूपमा चाहिँ यो एउटा आन्दोलन हो, यो एउटा अभियान हो। त्यसकारणले त्यसरी मात्रै अब हामीले विभाजित कम्युनिस्ट पार्टीलाई फेरि एकीकृत गर्न सकिन्छ। हामीले यसरी नै गरेको नेपालको कम्युनिस्ट धारालाई, विभाजित धारालाई एउटा आन्दोलनको मार्फतबाट, चुनावी गठबन्धनबाट हुँदै हामीले नेपालको विभाजित कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकीकृत गरेका थियौँ भने अब फेरि हामीले त्यही रूपबाट फेरि एउटा आन्दोलनमा गएर, एउटा अभियानमा गएर, जनतामा गएर र जनताले मात्रै यो विभाजित आन्दोलनलाई उनीहरूले फेरि एकीकृत गर्न सक्छन् र हामी जनतामा गएर मात्रै हामीले ती फुटवादीहरूलाई, यो आन्दोलन विभाजित गर्ने प्रतिगामीहरूलाई हामी परास्त गर्न सकिन्छ, उनीहरूलाई चाहिँ हामीले एक्सपोज गर्न सकिन्छ। त्यसकारणले मध्यावधि निर्वाचन, एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान एकताको निम्ति जरुरी छ। अरू तरिकाले हामीले विभिन्न तरिकाले हामीले विभाजित उसलाई हामीले एकीकृत गर्ने हामीले प्रयत्न गऱ्यौँ, तर सम्पूर्ण प्रयत्नहरू चाहिँ हाम्रा असफल सिद्ध भएछ। हामीले स्थायित्व कायम गर्नको निम्ति, स्थिरता चाहिँ कायम गर्नको निम्ति हामीले धेरै तरिकाले हामीले प्रयत्न गऱ्यौँ, धेरै उपायहरू अपनायौँ। पछिल्लो चाहिँ चरणमा आदरणीय अध्यक्षहरूले अस्ति यो बैठकमा भने जस्तै हामीले अन्तिमसम्ममा पनि हामीले कोसिस गऱ्यौँ चाहिँ यो पार्टीलाई विभाजित गर्नेहरूसँग हामीले गएर अनुनय विनय पनि हामीले गऱ्यौँ कि पार्टीलाई विभाजन गर्ने, नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, सरकारको नेतृत्वलाई अपदस्थ गर्ने कुरा चाहिँ यो फुटवाद हो चाहिँ। यसरी चाहिँ नेतृत्वलाई चाहिँ विस्थापित गर्ने, अपदस्थ गर्ने वा परिवर्तन गर्ने यो सही तरिका होइन, यो कुनै क्रान्तिकारी तरिका होइन। नेतृत्व परिवर्तन गर्ने, नेतृत्व निर्माण गर्ने त्यसको आफ्नो वैज्ञानिक र क्रान्तिकारी विधि प्रक्रियाहरू हुन्छ। त्यो ढङ्गले गरौँ। हामीले लास्टसम्म पनि यो अनुनय विनय गरेको छैन, तर कमरेडहरूले त्यो कुराहरू मान्नु भएन छैन। उहाँहरूले यो पार्टीलाई फुटाइ छाड्ने कसम खानुभएको थियो। उहाँहरूले यो सरकारलाई अपदस्थ गर्ने चाहिँ उहाँले शपथ ग्रहण गर्नुभएको थियो। उहाँहरूले अन्ततः त्यही गर्नुभयो। उहाँहरूले चाहिँ यो पार्टीको चाहिँ अध्यक्षलाई विस्थापित गरेर चाहिँ आफू अध्यक्ष हुने भन्ने चाहिँ
त्यो सङ्कल्प गर्नुभएको थियो, त्यो महत्त्वाकांक्षा पुरा गर्नुभएको थियो। अस्ति यो पार्टी प्यालेसमा यो आकाङ्क्षा उहाँले पुरा गर्नुभयो र नेकपाको अध्यक्षलाई निष्कासित गरेर साधारण सदस्यबाट निष्कासित गरेर चाहिँ उहाँहरूले चाहिँ नयाँ अध्यक्षको उहाँहरूले चयन गर्नुभयो। उहाँहरूले नेकपाको सरकारको नेतृत्वलाई अपदस्थ गर्नको निम्ति महाअभियोग उहाँले दर्ता गराउनु भएको छ। प्रधानमन्त्रीको उम्मेदवार सहितको चाहिँ उहाँहरूले दर्ता गराउनु भएको छ। त्यसकारणले अस्थिरता कसले जन्मायो, कसले चाहिँ पार्टीमा अराजकता, पार्टीमा गुटबन्दी र पार्टीमा गुटलाई हावी बनाउन कसले खोज्यो भने पछिल्लो चाहिँ प्रमाणहरूले, तथ्यहरूले त्यो कुरालाई चाहिँ अकाट्य रूपमा साबित गर्छ कि कमरेडहरू, एक थरी कमरेडहरू चाहिँ एकताको पक्षमा हुनुहुन्थेन, चाहिँ हुनुहुँदो रहेनछ। एक थरी कमरेडहरू स्थायित्वको पक्षमा हुनुहुँदो रहेछ, उहाँहरू अस्थिरताको पक्षमा हुनुहुँदो रहेछ। र प्रकारान्तरले उहाँहरूको नियतमा अहिले हामी शङ्का नगरौँ, शङ्का गर्न हुँदैन चाहिँ। त परिणामले, वस्तुगत परिणामले के देखियो भन्दाखेरि दुश्मनको फुटाउ र शासन गरेर रणनीतिको जालमा उहाँहरू फस्नुभयो चाहिँ। नेकपाको नेतृत्वलाई विस्थापित गर्ने, त्यसको सरकारलाई अपदस्थ गर्ने, फेरि एउटा चाहिँ अस्थिरता चाहिँ पैदा गर्ने नेपालमा, यो रणनीति, दुश्मनहरूको रणनीति, जो जुन दिन हामीले 2/3 सरकार बनायौँ, एउटा स्थिर सरकार, स्थायित्व हामीले स्थापित गर्यौँ, त्यही दिनदेखि फेरि अस्थिरता पैदा गर्ने र नेकपाको सरकारलाई विस्थापित गर्ने जुन रणनीति उनीहरूले बनाएका थिए, यहाँसम्म आउँदाखेरि चाहिँ के देखियो भन्दाखेरि उनीहरू त्यो अस्थिरता पैदा गर्नमा उनीहरू सफल भएको देखियो। अब एउटा रणनीति उनीहरूको सफल हुन बाँकी छ, त्यो भनेको यो व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो क्रान्तिलाई उल्टाउने र प्रतिक्रान्ति गर्ने रणनीति सफल हुन उनीहरूको बाँकी छ। दुईटा रणनीतिमा त उनीहरू सफल देखिए। अब तेस्रो उनीहरूको रणनीति भनेको यो सिस्टमलाई नै कसरी कलेप्स गर्ने, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई फेरि कसरी उल्ट्याउने र यहाँ फेरि राजतन्त्रको पुनर्स्थापना गर्ने, फेरि यहाँ निरङ्कुश तन्त्रको यहाँ कसरी पुनर्स्थापना गर्ने भन्ने जो रणनीति उनीहरूले चाहिँ बनाएका थिए, जो छ, त्यो अझ सफल भएको छैन। र अब सम्पूर्ण अब ध्यान उनीहरूको केन्द्रित यो क्रान्तिका उपलब्धिहरूलाई उल्टाउनेमा केन्द्रित छ। अहिले तपाईँ जतासुकैतिरबाट पनि नाप्नुहोस्, अहिले गणतन्त्र विरोधीहरू, सङ्घीयता विरोधीहरू अहिले खुलेआम उनीहरूले त घोषणा गरिरहेका छौँ, हामी यो सिस्टमलाई कलेप्स गर्छौँ, हामी चाहिँ प्रतिक्रान्तिलाई सफल पार्छौँ, उनीहरू खुलेआम उनीहरूले भनिरहेका छन्। ऐन कानुनहरू, सबै संविधानहरूलाई मिचेर उनीहरू खुलेआम यहाँ फेरि त्यो निरङ्कुश तन्त्र उनीहरू स्थापना गर्न चाहन्छन्। ठिक यहीँनिर एउटा प्रश्न उठ्छ कि हाम्रा कमरेडहरू जसले आफूलाई गणतन्त्रवादी, सङ्घीयतावादी भन्नुहुन्छ, कतै यो निरङ्कुश तन्त्र ल्याउने रणनीतिक जालमा त उहाँहरू फस्नु भएन भन्ने एउटा ठुलो आशंका अहिले हाम्रा केही कमरेडहरूको गतिविधिहरूले चाहिँ त्यो प्रकट गर्छन्। अहिले एउटा जब्बर आशंका पनि छ, अहिले हाम्रो नेतृत्व, हाम्रो पार्टीले राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति जुन सङ्घर्ष गरिरहेको छ, नेपालको नक्सा प्रकाशित गर्नेदेखि लिएर
अतिक्रमित भूमिहरूलाई फिर्ता लिने कुराहरूमा जो प्रयत्न गरिरहेको छ, जो सङ्घर्ष गरिरहेको छ, त्यहाँ पनि हाम्रा केही राष्ट्रवादी इन्भर्टेड कमाभित्रका राष्ट्रवादी कमरेडहरूले चाहिँ प्रश्न उठाइराख्नु भएको छ। के हो यो चाहिँ? किन हाम्रो नेतृत्वले, हाम्रो सरकारले खुफिया एजेन्सीका प्रमुखहरूलाई भेट्छन्? किन हाम्रा भूमि अतिक्रमित गर्नेहरूसित उनीहरूले वार्ता गर्छन्? यो प्रश्न उठाउनु नै यसले ठुलो आशंका पैदा गर्छ। र अहिले यो अस्थिरता कसले ल्याइरहेको छ? तपाईले यो सबै सूचनाहरूलाई केन्द्रित गरेर हेर्नुभयो भने चाहिँ तिनै तत्त्वहरू हुन् जसले हिजो संविधान बनाउन दिन चाहेका थिएनन्। तिनै तत्त्वहरू जसले चाहिँ हामीलाई नाकाबन्दी गरेका थिए। तिनै तत्त्वहरू जसले हाम्रा भूमि अतिक्रमित गरिरहेका छन्। तिनै तत्त्वहरूको जालमा त हाम्रा फस्नु भएन। यी जो प्रश्न उठाउनु भएको छ असान्दर्भिक ढङ्गले चाहिँ यो क्वेसन उठेको छ। त्यहाँ एउटा प्रश्न हाम्रो अगाडि छ कि हामीले हाम्रो पार्टीको राष्ट्रवादी नेतृत्वको त्यो कदम, आफ्नो भूमिलाई फिर्ता ल्याउने जो कदम उसले अगाडि बढाइरहेको छ, त्यसलाई हामीले साथ दिने कि हामीले त्यसमा आशंका पैदा गर्ने, त्यसमा विश्वास गर्ने कि हामीले त्यसको विरोध गर्ने ती कदमहरूको? यो प्रश्नको पनि हामीले जवाफ दिनुपर्ने भएको छ। त्यसकारण मलाई लाग्छ यो सम्मानित यो केन्द्रीय समितिले, यो ऐतिहासिक यो बैठकले इतिहासले पैदा गरेका असाधारण प्रश्नहरूको, असाधारण चुनौतीहरूको सही जवाफ दिनेछ। त्यसलाई दृढतापूर्वक, त्यसलाई साहसपूर्वक चाहिँ त्यसको सामना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब अहिले धेरै कुराहरू भन्ने भन्दा पनि आजको यस ऐतिहासिक घडीमा म आफ्नो तर्फबाट मैले भन्दाखेरि कि म पार्टी कम्युनिस्ट आन्दोलनको एकताको पक्षमा म आज यहाँ उभिएको छु। म एकताको पक्षमा छु र एकताको निम्ति म लडिरहनेछु। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। म फेरि स्थायित्वको निम्ति, फेरि स्थिर सरकारको निम्ति, नेकपाको नेतृत्वको निम्ति म लडिरहनेछु र त्यसको पक्षमा, स्थायित्वको पक्षमा, शान्तिको पक्षमा र स्थिरताको पक्षमा म जनताको बीचमा एउटा नयाँ जनादेशको निम्ति, नयाँ मोर्चामा, एउटा नयाँ अभियानमा म अग्रपङ्क्तिमा उभिनेछु। यो प्रतिबद्धता पनि म गर्न चाहन्छु। यो राष्ट्रको एकीकरण, अतिक्रमित भूमिहरूको फेरि फिर्ता ल्याउने र सही अर्थमा केवल नक्सामा मात्र होइन कि त्यो व्यवहारमा हाम्रा अतिक्रमित भूभागहरूलाई चाहिँ फिर्ता ल्याउनको निम्ति म राष्ट्रिय स्वाधीनताको नेतृत्व गरिराख्नु भएको छ। नेतृत्वलाई मेरो पूर्ण साथ हुनेछ र मेरो समर्थन हुनेछ भन्ने पनि म यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त कमरेडहरू, अब यहाँ धेरै कुराहरू पहिले पनि आइसकेका छन् र हाम्रा आधिकारिक दस्तावेजहरूबाट हामीले यी प्रतिबद्धताहरू, हाम्रो पार्टीको कार्यदिशा, नीति, विधिहरूको बारेमा हामीले धेरै भनिसकेका छौँ। र अन्तिममा म सम्पूर्ण कमरेडहरूलाई, फेरि पनि नवनियुक्त कमरेडहरूलाई चाहिँ हामी एउटा नयाँ अभियानमा जाँदैछौँ, एउटा नयाँ चुनौतीहरूको सामना हामी गर्न जाँदैछौँ। आज यो एउटा असाधारण परिस्थिति, एउटा उथलपुथलको चाहिँ अवस्थामा चाहिँ हामी यहाँ केन्द्रित भएका छौँ। हामी अब एउटा नयाँ आँधीबेहरी बनेर हामी अगाडि जाँदैछौँ। चाहिँ एउटा तुफान बनेर चाहिँ हामी बाढी बनेर हामी जाँदैछौँ
र प्रतिक्रान्तिलाई हामी रोक्न जाँदैछौँ। हामी स्थायित्वको निम्ति जनतासँग नयाँ जनादेश लिन जाँदैछौँ। करोडौँ जनताहरूलाई नेतृत्व गर्न हामी जाँदैछौँ। सम्पूर्ण कमरेडहरूलाई मोर्चामा तपाईँहरूले सफलता प्राप्त गर्नुहुनेछ र ती मोर्चामा म पनि सँगसँगै हुनेछु। यी शुभकामनासहित, यी आग्रहसहित म बिदा हुन्छु। धन्यवाद। मनोनित गरेका साथीहरूलाई शपथ ग्रहण गराएको, त्यसको अनुमोदन गराएको र केन्द्रीय कमिटीले त्यसलाई अनुमोदन गर्यो र हामीले शपथ ग्रहण गर्यौँ। त्यस सँगसँगै दोस्रो संशोधित विधान लागू भएको छ। दोस्रो संशोधन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान दोस्रो संशोधन सहित लागू भएको छ। हामी त्यस विधान अन्तर्गत नै निर्देशित भएका छौँ। हामीले त्यो विधान दिउँसो 1 बजे 7 गते दिउँसो 1 बजे पारित गरेका हौँ। दिउँसो 1 बजे नै अघिल्ला दिन मैले मनोनित गरेका केन्द्रीय सदस्यहरूको मनोनयनलाई अनुमोदन गरेका। यसरी हाम्रो पार्टीको केन्द्रीय कमिटीको तेस्रो बैठक विधिवत अध्यक्षसँगको परामर्शमा महासचिवले बोलाउनु भएर वैधानिक व्यवस्था अनुसार विधिवत ढङ्गले बसेको बैठक हो। हामीलाई थाहा छ अर्कोतिर केही महत्त्वकांक्षी व्यक्तिहरू, खास गरी यथार्थमा भन्नुपर्दा 2 जना महत्त्वकांक्षी व्यक्तिहरू, 2 जनाको महत्त्वकांक्षा पद प्राप्तिको हतारो, प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुखको हैसियतमा 1 जना 15 वर्ष प्रमुख भएर चलाइसकेका, 3 कार्यकाल प्रमुख भएर पूर्ण कार्यकाल चलाइसकेका र अर्को 33 वर्षदेखि पार्टी प्रमुख बाहेक अर्थ केही हुँदै नभएका, पार्टी प्रमुखै भएर चलाइराख्या उहाँहरूलाई मेरो त बानी परेको छ प्रमुख हुने भन्ने। मेरो त प्रधानमन्त्रीमा पो रस बस्यो भन्ने। के गर्ने देशका लागि होइन, जनताका लागि के गर्ने होइन, पदमा रस बस्यो, पदमा बानी पर्यो, फेरि हुन रहर लाग्यो, फेरि हुन हतार भयो। त्यसकारण उहाँहरू के न्यु पारेर भन्दा नयाँ जनादेशका लागि प्रधानमन्त्री जनताका बीचमा गयो। यो ताजा सबभन्दा पछिल्लो न्यु हो, पछिल्लो बहानाबाजी हो। उहाँहरूले कहिले न्यु खोज्नु भएन, उहाँहरूले कहिले हत्तो थाप्नु भएन। जहिले पनि तपाईहरुले सरकारको पक्षमा बोलेको त कहिले सुन्नु भएन होला, देशको पक्षमा बोलेको सुन्नु भएन होला। अतिक्रमित भूमि जब हामीले फिर्ता माग्यौं, सम्बन्ध बिगारेको आरोप लगाइयो, जब नक्सा छाप्यौं सम्बन्ध बिगारेको आरोप लगाइयो, हाम्रो भूमि
समावेश गरेर नक्सा छाप्दा सम्बन्ध बिगारेको आरोप। भूमि छोडिदिएर सम्बन्ध सप्रिन्छ कि भूमि लिएर वास्तवमा सम्बन्ध सप्रिन्छ? हामीले सम्बन्ध सपार्नुपर्छ यथार्थका आधारमा। तसर्थ हामीले सम्बन्ध यथार्थका आधारमा, वास्तविकताका आधारमा, मित्रताको वस्तुनिष्ठ आधारमा आफ्नो जमिन पनि फिर्ता लिने र सम्बन्ध पनि सुधार्ने त्यो प्रयास गरेका हौँ। त्यस बापत उहाँहरूको विरोध पहिले पनि साथीहरूलाई थाहा छ। पहिले पनि संविधान बनाए बापत संविधान बनाए बापत नाकाबन्दीको डटेर सामना गरे बापत एउटा देश बेष्टित र एउटा देशमाथि भएको निर्भरता तोडेर अर्को छिमेकीसँग पनि यातायात र पारवहन सम्झौता गरेर देशलाई एउटा देश बेष्टितबाट, एउटा देशबाट घेरिएकोबाट भूजडित अथवा भूमिको बाटोबाट दुवैतिरका छिमेकीहरूबाट समुद्रसम्म र विश्वसम्म पुग्न सक्ने ढोकाहरू खोले बापत एउटा छिमेकीसँग सिमाना खुल्ला छ। अहिले असहज परिस्थितिमा पनि हामीले 14 वटा नाकाहरू खुल्ला राखेका छौँ। अर्को छिमेकीसँग बाटो छैन। त्यस्तो अवस्थामा हामीले केही महत्त्वपूर्ण नाकाहरू खोल्यौँ। त्यसबापत दुर्गम ठाउँका जनतालाई सुगममा परिणत गराउने प्रयास गर्यौँ। त्यसबापत पहिले पनि चर्को विरोध भएको थियो। मैले हिजोको एउटा टेलिभिजन अन्तर्वार्तामा पनि भनेको थिएँ, वास्तवमा कुन परिस्थितिमा मलाई हटाउने कोसिस हुन्छ, म माथि हमला हुन्छ। यही दुईटा उदाहरण काफी छ। पहिलो पल्ट जुन पार्टीमा भए पनि यिनै अहिलेका व्यक्तिहरू नै हुन् जो हुडलो मचाउन त्यसबेला पनि लागेका थिए र सरकार गिराउन लागेका थिए। यिनै व्यक्तिहरू जुन ठाउँमा भए पनि, हिजो बेग्लै ठाउँमा थिए, आज एकै ठाउँमा भएका, फेरि एकै ठाउँको पनि एउटा जुत्तो बनाएर त्यो जुत्तोतिर कुनातिर गएर साउती गर्ने त्यस ठाउँमा पुगेका छ। देशभरिका जनताका भावना विपरीत, देशको आवश्यकता विपरीत, यति बेला हाम्रा उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने, तिनलाई सुदृढ गर्नुपर्ने, तिनलाई अगाडि बढाउनुपर्ने, त्यसका लागि हामी एकजुट भएर जानुपर्ने आवश्यकता विपरीत तमाम कार्यकर्ताको मन रुवाएर एकतामा भाँजो हालेर दुनियाँलाई तमासा देखाएर प्रहसन गरेर अस्ति नै प्रस्ताव बन्दै थियो। अहिले त त्यो प्रस्ताव होइन, अध्यक्षमाथि स्पष्टीकरण हो। एउटा व्यक्तिले प्रथम अध्यक्षमाथि स्पष्टीकरण माग्यो अरे, एउटा व्यक्तिलाई कसैलाई लड चढ्यो, स्पष्टीकरण माग्यो अरे। संसारमा कहीँ पार्टीमा त्यस्तो सुन्नु भएको छ तपाईहरुले? प्रथम अध्यक्षलाई अकारण एउटा कोही व्यक्तिले, त्यो व्यक्तिको प्रस्ताव हो, त्यो व्यक्तिको प्रस्ताव पहिले प्रस्ताव बनिया थियो, व्यक्तिको असभ्यता हो, अशिष्टता हो, गलत मनसाय हो, गलत उद्देश्य हो, गलत नियत हो, गलत बाटोतिर जाने आधार खडा गरेको हो। त्यसलाई प्रथम अध्यक्षमाथिको स्पष्टीकरण भनेर अहिले व्याख्या गर्न थालेको छ।
दुनियाँलाई यो थाहा छैन। अझै ठुलो तमासा त निकाले अरे पार्टीबाट भनेर सुन्दैछु। तमासा प्रथम अध्यक्षलाई र जसले 55 वर्ष अगाडि 56 वर्ष अगाडिदेखि आन्दोलनमा सरिक भएर आधा शताब्दी अगाडि एउटा नयाँ आन्दोलनको सुरुवात गर्यो। जति बेला पार्टीहरू टुक्रिएर दबिएर ससाना चोइटाहरूमा सीमित भएका थिए, त्यति बेला नयाँ एकता र एकीकरणको अभियान, नयाँ पार्टी निर्माणको अभियान सञ्चालन गरेर यहाँसम्म ल्याइ पुर्यायो। त्यो व्यक्तिलाई निकाल्यो अरे कसैले लड मन लागेर। मैले हिजोको एउटा अन्तर्वार्तामा भनेको थिएँ, चेस खेल्दाखेरि हुन्छ मैले हात्ती खाएँ भन्छ। यो चेस खेल्दा हात्ती खाएँ भने जस्तै कुरा हो। मैले ऊँट खाएँ भन्छ। चेसको गोटी, चेसको खेलमा ऊँट खान्छ, हात्ती खान्छ। घोडा खाएँ भन्छ, खान्छ। तर राजनीति हो यो, उहाँहरूले थाहा पाउनुपर्छ। म उहाँहरूलाई अहिले पनि आग्रह गर्न चाहन्छु, उत्ताउ लिएर अनुशासनहीन भएर भड्किएर नहिँड्नुहोस्। तपाईँहरू फर्किएर सम्हालिएर फेरि पनि आउनुहोस्। हामीले कारबाही गऱ्यौँ, हटायौँ, यस्तो उस्तो भनिराखेका छैन। तर आवश्यक पर्यो भने हामी उहाँहरूलाई हटाउने हैसियत राख्छौँ। हामी चाहन्छौँ हटाउन नपरोस्, उहाँहरू अझै पनि सम्हालिनुहोस्। अहिले सुन्दैछु कार्की ब्याङ्केट कि कता, कार्की ब्याङ्केटमा उहाँहरू न जनयुद्धमा कहिल्यै सामेल भएको, न जनआन्दोलनमा कहिल्यै सामेल भएको, न जिन्दगीमा एउटा जुलुसमा हिँडेको नारायण काजी श्रेष्ठको नेतृत्वमा आन्दोलन गर्ने अरे। न जनयुद्धमा हिँड्या, न जनआन्दोलनमा हिँड्या, न एउटा जुलुसमा हिँड्या। जनयुद्धको नेतृत्व गरेको हुँ भन्ने प्रचण्ड खुल्ला भइसक्दाखेरि नारायण काजी भन्ने मान्छे अन्तर्वार्ता दिँदा कति डराएका होलान्। प्रचण्ड खुला भइसके, त्यसका कमान्डर रामबहादुर थापा बादल खुला भइसके, पर्दा पछाडिबाट यस्तो गरेर हात घुसारेर हात मिलाउने मान्छे उतै छ। पर्दा पछाडि मान्छे हात मात्रै अगाडि सारेर हात मिलाउने। टेलिभिजनलाई अन्तर्वार्ता दिँदा पर्दा टाँगेर अन्तर्वार्ता दिने। गोलीका पर्रा छुटिरहेका बेला जनता सडकमा उत्रिएर यत्रो परिवर्तन ल्याए। भूमिगत हिँडेर यत्रो परिवर्तन ल्याए। ज्यान जोखिममा राखेर यत्रो परिवर्तन ल्याए। परिवर्तन ल्याइसकेपछि पनि, लोकतन्त्र आइसकेपछि पनि एउटा मान्छे पर्दाभित्र हात निकाल्छ। एउटा मान्छे पर्दाभित्रबाट इन्टरभ्यू दिन्छ, उसको नेतृत्वमा आन्दोलन कठै गर खुट्टी हेर्दै आन्दोलन केका लागि? प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जनतामा जाने भनेर घोषणा गर्यो। अब जनतामा जान उहाँहरूलाई यत्रो डर किन, तपाईँ हामी बुझ्न सक्छौँ। उहाँहरूको टाउको ठुलो छ, विशाल, खुट्टा चाहिँ यत्रा छ। तल जनाधार चाहिँ यस्तो छ, माथि चाहिँ बढ्दै जाँदा माथि चाहिँ ठुलै छ, तल जनाधार चाहिँ खुम्चिया छ, सानो छ। जनताले यस्ता मान्छेहरूलाई, यस्ता तत्त्वहरूलाई देश बिगार्ने, देशको एकता तोड्ने, देशलाई अग्रगमनको बाटोमा जानबाट व्यवधान खडा गर्ने यस्ताहरूलाई जनताले मत दिन्छ। त्यसकारण उहाँहरूलाई के लागेको छ भने अलिक 1-1.5 वर्ष भए पनि संसद पुनर्स्थापना गरेर
जोड घटाउ जाल जेल टिक्णम यता यता सम्झौता उता सम्झौता यता मिलन उता मिलन यता मेलमिलाप कसको आशीर्वाद आदिबाट फेरि यसो सरकारमा पुग्न पाइन्थ्यो कि? त्यसपछि त चान्स चुनाव भयो भने त हुँदैन। चुनाव भयो भने चान्स हुँदैन भनेर उहाँहरू भागिरहनु भएको छ। चुनाव भन्ने बित्तिकै आजकल उहाँहरू निद्रामा झस् किन हुन्छ? चुनाव सम्झिनुहुन्छ झस्याङ, जनताको भोट सम्झिनुहुन्छ झस्याङ। यो झस्याङ हुनु पर्दैन, आउनु यो मेन स्ट्रिममा महाअभियानमा सामेल हुनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आउनुहोस् अहिले पनि यस महाअभियानमा सामेल हुनुहोस्। किन संसद विघटन गर्नु पर्यो? अरू थुप्रै कुरा छोडिदिनुहोस्। यही किचकिच, यही झमेला, पार्टीभित्रै सधैँ हिँड्न खोज्यो खुट्टा समाउने, हिँड्न खोज्यो अल्झाउने, हिँड्न खोज्यो धराप थाप्ने, हिँड्न खोज्यो अल्झो लगाउने, अल्झाउने। देशकै समय देश हाँक्नु पर्ने बेलामा, देशलाई अगाडि बढाउनु पर्ने बेलामा सरकारलाई पनि अगाडि बढ्न नदिने, सरकारलाई गतिशील ढङ्गले हाँक्नु पर्ने पार्टी, त्यो पार्टी अल्झिनु पर्ने केमा भन्दा दिनै पिछेका गफ फिट्नेहरूका कुरामै अल्झिनु पर्ने। उनीहरू गफ फिटेर बस्छन्, त्यसैमा अल्झिनु। दिनै पछि बैठक चाहिने, बैठक चाहियो, बैठक बस्नु पर्यो, बैठक बस्नु पर्यो, बैठक चाहियो, बैठक चाहियो। हामी सधैँ बैठकै बसिराख्यौँ भने के हुन्छ होला? बैठकै मात्रै बसिरहने होइन, आवश्यक निर्णय गर्ने, जनताका बिचमा जाने, प्रचार प्रसार गर्ने, सङ्गठन गर्ने, जनतालाई सचेत बनाउने, अभियानमा लाग्ने, काममा लाग्ने। आज दुनियाँ गतिशील छ, अत्यन्तै गतिशील। त्यसकारण धेरै लामा लामा बैठकहरू गर्ने होइन, एकदम तयारी साथ छोटा छोटा बैठक गर्ने र गतिशील ढङ्गले अगाडि बढ्ने, त्यो काम गर्नुपर्छ। नेतृत्व आफै आफ्ना उद्देश्यहरूमा, आफ्ना गन्तव्यमा स्पष्ट हुनुपर्दछ। नेतृत्व आफै ती गन्तव्यमा पुग्ने सही विचारहरू, त्यसको निर्क्योल कसरी गर्ने, समसामयिक विषयहरू, परिस्थितिको विश्लेषण कसरी गर्ने, ठिक ढङ्गले अगाडि कसरी बढ्ने, त्यस कुरामा स्पष्ट हुनुपर्दछ। अनि आम साथीहरूले नेतृत्वमा विश्वास गर्नुपर्दछ। लडाइँमा कमान्डरमाथि विश्वास गरिएन भने, कमान्डरले कसरी अगाडि बढ्ने भन्ने स्पष्टता भएन भने, कमान्डर स्पष्ट हुनुपर्दछ यो लडाइँ कसरी लड्छु भन्ने कुरा। र अरू साथी सहयोगीहरूको नेतृत्वप्रति, कमान्डरप्रति विश्वास हुनुपर्दछ। अनि मात्रै हामी एक ढिक्का भएर गतिशील ढङ्गले अगाडि बढ्न सक्छौँ। बाटोमा अस्पष्टता भयो भने अन्यल हुन्छ। बाटोमा स्पष्टता चाहिन्छ, गन्तव्यतिर फर्किएको हुनुपर्दछ। त्यसकारण हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छन्। हामीले हाम्रो राष्ट्रिय आकाङ्क्षा तय गरेका छौँ, समृद्ध नेपाल, सुखी नेपाल। त्यसको विश्लेषण गरेका छौँ, व्याख्या गरेका छौँ। त्यो भनेको के हो? उत्कृष्ट प्रणाली, उत्कृष्ट व्यवस्था, उत्कृष्ट गन्तव्य, समृद्धि, सामाजिक न्याय र समानता सहितको समृद्धि, सुरक्षा र सम्मान सहितको सबैलाई अधिकार र अवसर उपलब्ध भएको समृद्धि, त्यस्तो प्रणाली हामीले ल्याउन खोजेका हौँ। त्यसतर्फ हामी उन्मुख छौँ। त्यसै कारण हामीले भनेका हौँ समाजवाद उन्मुख छौँ। हामी हाम्रा उद्देश्यमा, हाम्रा आकाङ्क्षाहरूमा स्पष्ट छौँ र त्यसै गरेर हाम्रो बाटोमा हामी स्पष्ट छौँ। जनतामा सार्वभौम सत्ता छ। सार्वभौम जनताका बीचमा हामी जान्छौँ। सार्वभौम जनतालाई
गलत विचारबाट दुष्प्रभावित हुन नदिन, जनतालाई भ्रममा पर्न नदिन, जनतालाई भ्रमबाट मुक्त गर्न हामी शिक्षण अभियान, प्रचार अभियान, सचेतना अभियान, जागरण अभियानहरू सञ्चालन गर्छौँ। जनतालाई देशभक्तिपूर्ण काम र भावनाबाट कसैले भट्काउन सक्दछ, त्यसबाट भट्किन नदिन, त्यस दिशामा ठिक ढङ्गले अगाडि बढाउन हामी प्रयासहरू अगाडि बढाउँछौँ। त्यसर्थ हाम्रो बाटो स्पष्ट छ, हाम्रा उद्देश्यहरू स्पष्ट छ, हाम्रो गन्तव्य स्पष्ट छ। त्यस गन्तव्यलाई प्राप्त गर्नका लागि हाम्रा उद्देश्यहरूमा केन्द्रित भएर, हाम्रा विचारहरूमा केन्द्रित भएर, हाम्रा बाटाहरूमा केन्द्रित भएर, हाम्रा नीति योजना र कार्यक्रमहरूमा केन्द्रित भएर हामी योजनाबद्ध ढङ्गले र सक्रियतापूर्वक अगाडि बढ्न सक्नुपर्छ। त्यसो गर्यौँ भने हामी जनतामा आधारित कार्यकर्ता पार्टी हौँ। जनतामा आधारित कार्यकर्ता पार्टीले जनतालाई सचेत र सङ्गठित गर्ने काम सही ढङ्गले सफलतापूर्वक गर्न सक्दछ र हामी विजय हासिल गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, अहिले यति बेलाको प्रमुख काम, यति बेलाको मुख्य काम सङ्गठन भत्काउन खोजेका छन्, बिगार्न खोजेका छन्, अन्यल बढाउन खोजेका छन्, भ्रम सिर्जना गर्न खोजेका छन् नेता कार्यकर्ताहरूका बिचमा। त्यसकारण नेता कार्यकर्ताहरूका बिचमा कुनै प्रकारको भ्रम नहोस्, अन्यल नहोस् भनेर हामीले सजग र सचेत गराउनुपर्छ। त्यसका लागि हामीले हाम्रो सङ्गठनलाई विचारमा आबद्ध, उद्देश्यहरूमा स्पष्ट, गन्तव्यहरूमा स्पष्ट, बाटोमा स्पष्ट, हाम्रो कार्यदिशामा स्पष्ट, हामीले कुनै दुविधा राख्नुहुन्न। हामी शान्तिपूर्ण ढङ्गले संवैधानिक लोकतान्त्रिक बाटोमा अगाडि बढेका छौँ। यही बाटो हाम्रो, यही बाटोबाट हामी अगाडि बढ्छौँ। यस कुरामा कुनै भ्रम रहनु हुँदैन। हामी मार्क्सवादी दर्शनबाट प्रशिक्षित छौँ, मार्क्सवादी लेनिनवादी सिद्धान्तबाट दीक्षित छौँ। जनताको जनवाद, जहाँ संविधानको सर्वोच्चता, सार्वभौमसत्ता जनतामा, शक्ति पृथकीकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था, यी कुराहरूमा हामी स्पष्ट छौँ। मानवाधिकारको प्रश्न, प्रेस स्वतन्त्रता र वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, हिन्डुलका स्वतन्त्रता लगायत मौलिक हकका प्रश्नहरू, अरू यावत प्रश्नहरूमा हामी स्पष्ट छौँ। हामी हाम्रा छिमेकीहरूसँग हाम्रा अधिकार छोडेर होइन, हिजो विभिन्न कारणले, कालखण्डहरूमा शासकीय कमजोरीले होला अथवा त्यस बेलाको परिस्थितिले होला, हामीले कतिपय अधिकार गुमाएका हौला, भूभाग दाबी गर्न नसकेका हौला, तर हिजोका कमी कमजोरीहरूलाई स्वीकारेर अगाडि जान सकिँदैन। ती सच्याएर अगाडि जानुपर्छ र ती कमी कमजोरीहरू सच्याएर हामीले अब दुवैतर्फका छिमेकीहरूसँग सुदृढ सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नीति त्यो हो। हामी त्यसरी नै अगाडि बढेका छौँ र हामी त्यसरी नै अगाडि बढ्छौँ। यति बेला हाम्रो काम सङ्गठन निर्माण, सङ्गठन विस्तार, सङ्गठनको सुदृढीकरण, सङ्गठनको शुद्धिकरणका साथ अगाडि बढ्ने हो। गलत विचारका विरुद्ध हाम्रो प्रचार अभियान, सही विचारहरू लिएर हाम्रो प्रचार अभियान तीव्र गतिले अगाडि बढ्नेछ। यो अभियान लिएर हामी अगाडि बढ्नेछौँ। त्यसकारण म साथीहरूलाई भन्छु, यति बेला तत्काल आजभोलि
हप्ता 15 दिन महिना दिन संगठन र प्रचारको उद्देश्य जनतालाई सचेत गराउने हो, कार्यकर्ता नेता साथीहरूलाई सचेत गराउने हो, भ्रमबाट मुक्त गराउने हो, भ्रममा पर्न नदिने हो र हाम्रा महान उद्देश्यहरूतर्फ सिँगै देशलाई हाँकेर अगाडि बढ्ने हो। हामीले संविधानको रक्षा गरेर, संविधानको कार्यान्वयन गरेर र आवश्यक परेका ठाउँमा अग्रगमनका लागि देशलाई जनतालाई चाहिएका ठाउँमा औचित्य र आवश्यकताका आधारमा हामी संविधान संशोधन पनि गर्दै जानेछौँ। भोलि संविधान संशोधन गर्नुको अर्थ नमान्नु होइन, मान्नुको अर्थ संशोधन हुन सक्दैन भन्ने होइन। हामी संशोधन मान्छौँ, संविधान मान्छौँ, संविधान रक्षा गर्छौँ। हामीले बनाएको संविधान हामी रक्षा गर्छौँ र हामी त्यसलाई समयानुकूल ढङ्गले गतिशीलताका साथ अगाडि पनि बनाउँछौँ। जनताका समस्याहरूलाई यदि, जनताका उचित जायज मागहरूलाई यदि सम्बोधन गर्न आवश्यक पर्यो भने त्यस्ता ठाउँमा संविधान संशोधन पनि हुन सक्छ र गर्नुपर्ने पनि हुन सक्छ र हामी त्यो गतिशीलताका साथ अगाडि बढेका छौँ। साथीहरूमा कुनै भ्रम रहनु हुँदैन, कुनै प्रकारका शक्तिहरूले कतै संविधान विरुद्धका अभिव्यक्तिहरू वा गतिविधिहरू अथवा व्यवस्था विरुद्धका गतिविधि वा अभिव्यक्तिहरू दिएका हुन सक्दछ। जनतामा भ्रम छर्ने कोसिस गर्न सक्दछ। त्यसकारण म हाम्रा साथीहरूलाई भन्न चाहन्छु, अब त्यस्ता भ्रमहरू तोड्न हामीले अभ्यासलाई अगाडि बढाउनुपर्छ। अरूले अनेक प्रतिक्रिया दिइराखेका हुन्छ, हामी प्रतिक्रिया नदिइकन भलादमी भएर बस्छौँ। अरूले टिप्पणीहरू गरिरहेका हुन्छन्, हामी भलादमी भएर टिप्पणी नगरिकन बसेका हुन्छौँ। अरूले लाइक र डिसलाइक गरिराखेका हुन्छन्, हामी लाइक गर्नुपर्नेलाई लाइक र डिसलाइक गर्नुपर्नेलाई डिसलाइक पनि नगरिकन कन्जुस्याइ गरेर बसेका हुन्छौँ, भलादमी भएर बसेका हुन्छौँ। हामी अवश्य भलादमी हौँ, तर सहीलाई सही भन्ने र गलतलाई गलत भन्ने कुरामा त्यो पनि भन्न नसक्ने गरीका निरीहता प्रदर्शन गर्ने व्यक्तिहरू होइनौँ, शक्तिहरू होइनौँ। हामी सहीलाई सही भनेर उभिन सक्ने र गलतलाई गलत भनेर उभिन सक्ने। पुष्पकमल दाहाल, जसको उपनाम प्रचण्ड पनि छ, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल यस पार्टीलाई, यस आन्दोलनलाई ध्वस्त पार्न लाग्नु भएको छ। उहाँहरूले राष्ट्रका हितहरूलाई कुठाराघात गर्न खोज्नु भएको छ। आज मात्रै होइन, पटक पटक मैले अघि पनि सन्दर्भ उल्लेख गरेँ। उहाँहरूका भ्रममा साथीहरू नपर्नुहोस्। एकजना मेरो पुरानो मित्र राधाकृष्ण मैनालीले भन्नुभएछ, अब केपी ओलीको हालत सिपी मैनालीको जस्तो हुन्छ। उहाँलाई धन्यवाद छ। उहाँका आफू बाहेक 4वटा भाइ छन्, त्यसमध्ये माइलै भाइसँग मलाई चाहिँ नि जोड्नु भएछ। माइलै भाइको जस्तो हुन्छ। आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँका दृष्टिकोण कस्ता छन्, कहिले राजाका पछाडि कुद्नुहुन्छ, कहिले कता कुद्नुहुन्छ। बिचरा म उहाँलाई कमेन्ट गर्न चाहन्न। उहाँ राजनीतिक रूपले विश्लेषण गर्न सक्ने मान्छे होइन, मेरो साथी हो, मित्र हो, तर सोझो हुनुहुन्छ बिचरा। आफ्नो भाइकै हालत हुन्छ भनेर मलाई चाहिँ नि ठान्नु भएछ। खैर, अरू जस्तो भन्नु भएन, आफ्नै माइलै भाइसँग तुलना गर्नु। यस्ता साथीहरू भेटिन्छन्,
यस्ता कमेन्ट गर्नेहरू भेटिन्छन्, तर हामी त्यस्ता कमेन्टहरूबाट अल्मलिन पर्ने आवश्यकता हुँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। कतिले अनेक भविष्यवाणी गरिदिन्छन्, कतिले अब यस्तो हुन्छ, कतिले अब उस्तो हुन्छ, कतिले संविधान जान्छ, व्यवस्था जान्छ, प्रणाली जान्छ। कहाँबाट जान्छ? जनताले लडेर ल्याएको यो संविधान, यो व्यवस्था, यो प्रणाली कसले खोसेर लान्छ? त्यसकारण यो जानेवाला होइन, सुदृढ हुनेवाला हो। यसलाई सुदृढ गर्न, यसको रक्षा गर्न हामी छौँ। हामी छैनौँ? हामी छौँ। हामी छौँ भनेको अलिकति खोइ राम्रो बुझेन मैले साथीहरूले। हामी छौँ भनेको हामी छौँ यो प्रणालीको रक्षा गर्न, यो संविधानको रक्षा गर्न। कसले खोज्ने? यो व्यवस्था स्थापना गर्छौँ भनेर हामीले आधा शताब्दी अगाडि घोषणा गरेर, घोषणा मात्रै होइन काम गरेर हामी दुःख, कठिनाई, जेल, नेल, यातना, भूमिगत निर्वासन सबै कठिनाइहरू सहेर यहाँ आएका। हो ची मिन्हले एकपल्ट भन्नुभएको थियो, हामीले 1000 वर्ष लडेका छौँ, अरू 1000 वर्ष लड्छौँ न्यायका लागि। हो ची मिन्हले त्यो भन्नुभएको थियो। मलाई लाग्छ अब त्यति लड्नु पर्दैन। 1000औं वर्ष त हामी लड्यौँ, अब 1000औं वर्ष लड्नु पर्दैन। अब 1-2टा चुनाव हामीले लडेर राम्रा कामहरू जसरी अगाडि हामीले अहिले बढाएका छौँ त्यसै गरी राम्रा कामहरू अगाडि बढाएपछि अरू 1000औं वर्ष लडिरहनु पर्ने अवस्था हुँदैन। हाम्रो प्रयास यति बेला हामीले दुःख पाएका छौँ, हामी सङ्क्रमण कालमा छौँ। हिजो लडाइँका मैदानमा दुःख पायौँ, आज सङ्क्रमण कालको सन्दर्भमा दुःख पाइरहेका छौँ। तर भोलि हाम्रा सन्ततिले एउटा स्थापित, स्थिर, स्थायित्व सहितको प्रणाली, अवस्था र समृद्ध र सुखका आधारहरू समेत भएको समाज भोग्न पाऊँ। हाम्रा सन्ततिले त्यो भोग्न पाउन् भनेर नै हामी आज यो लडाइँ लडिरहेका छौँ। आज हामी यस सङ्ग्राममा छौँ। यो लडाइँ फेरि पनि सत्य र असत्यका विरुद्धको लडाइँ हो। मधु कैटवले न उहिले जिते न अहिले जित्छ। कहिले कहिले ब्रह्माको आसनसम्म डगमगाएका हुन् तिनीहरूले, तर मधु कैटवले जितेनन्, जित्दैनन्। मैले शास्त्र सम्झाइरहनु पर्छ कसैलाई जस्तो लाग्दैन। गलत उद्देश्यहरूले एकछिन तहल्का मचाउँछ। गलत उद्देश्यले एकछिनसम्म के हो कसो हो भन्ने त्राहिमाम बनाउँछ। त्यो हामीले शास्त्रमा देख्छौँ, त्राहिमाम बनाउँछ एकछिन, तर पराजित हुन्छ। त्यसकारण मधु कैटवहरू धेरै नौफ्रिय हुन्छ। यो जित जनताकै हुन्छ। फेरि पनि यो देश हार्न हुँदैन। यो देश हार्ने कि जित्ने भन्ने प्रश्न यति बेला छिनोफानो गर्नुपर्नेछ। यो देश हार्न हुँदैन, जनता हार्न हुँदैन, जनताको बलिदान, हाम्रा शहीदहरूको बलिदान हार्न हुँदैन। हाम्रा अग्रजहरूले पुर्याएको योगदान, गरेको त्याग हार्न हुँदैन। उहाँहरूका सपना हार्न हुँदैन, जनताका सपना हार्न हुँदैन, हाम्रा भावी सन्ततिका भविष्य हार्न हुँदैन। त्यसकारण हामीले हार्न हुँदैन। हामी हार्यौँ भने हाम्रा सन्ततिको भविष्य हार्छ। हामी हार्यौँ भने हाम्रा अग्रजहरूको, हाम्रा साथीहरूको त्याग र बलिदान हार्छ, शहीदहरूको रगत हार्छ। यी हार्न सक्ने कुरा होइनन्। हामीले हार्यौँ भने जनता हार्छ, हामीले हार्यौँ भने देश हार्छ। यी हार्न मिल्ने, हार्न सक्ने कुरा होइनन्। त्यसकारण हामीले हार्न दिनु हुँदैन। म साथीहरूलाई
दृढ आत्मविश्वास लिएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। जो साथीहरू कार्यकर्ताहरू भ्रम अन्योलमा परेर हिमचिमको कारणले जानुभएको छ, ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, फर्किनुहोस्। आफैले बनाएको दुःख गरेको पार्टी हो यो। पार्टी निर्माणमा तपाईँको पनि दुःख छ। बकिएर गलत उद्देश्यका निम्ति भरिया नबन्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। दुईजना मान्छेका स्वार्थ, महत्त्वाकांक्षा, पद पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, आफूले निर्माण गरेको यस घरमा फर्किनुहोस्। यस घरको जगमा, यस घरको मजेरीमा, यस घरका भित्ताहरूमा, यस घरको छानामा तपाईँहरूको परिश्रम परेको छ। नबिर्सनुहोस्। आउनुहोस्, सँगै मिलौँ, सँगै बसौँ, मिलेर अगाडि बढौँ। घर भत्काउनतिर नलाग्नुहोस्। अर्कोहरूले बनाउनुहुन्छ भन्ने भ्रम हेर्नु होला। 2-4 दिनपछिदेखि अहिले उहाँहरूलाई कत्रो आपत परिसक्यो। अस्तिकै दिन एउटालाई अध्यक्ष कि सभापति के बनाइसक्नु। कस्तो हाताहाती चाहियो, नग्दा नग्दी चाहियो भन्दै हुनुहुन्थ्यो। अस्तिकै दिन लिनुभएछ नग्दा नग्दी, हाताहाती लिनुभएछ। उधारो हुन्न भन्दै हुनुहुन्थ्यो। अस्तिका दिन नग्दा नग्दी हाताहाती लिएर छोड्नुभएछ। सभापति भएर गचक्क बसिराखेका मुस्कुराएर, बल्ल मेरो सपना साकार भयो। बाबा के रहेछ हाताहाती भनेको त? त्यो मैले अस्ति नै भनेकै थिएँ। हाताहाती भन्नु त तेस्रो अध्यक्ष खानुहोस् भन्नु। आखिर उही दोस्रैमा हो। उहाँहरू अहिले पनि भन्दै हुनुहुन्छ के कसो भन्दै हुनुहुन्छ। फेरि पनि दोस्रै न हो। उहाँलाई प्रचण्डजीको व्यवहार, प्रचण्डजीका गुण, प्रचण्डजीका काम हेरेर आकर्षण भएको होइन। त्यही हाताहाती खोज्नुभएको थियो उहाँले। त्यही हाताहाती, त्यति मात्रै हो। तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? कासे के स्वर्ण पाउने त होइन। माधव नेपालजीले स्वर्ण पाउनु भयो अस्तिका दिन? होइन, रजत। यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बाबत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत। खुसी भएर लाउनु भएछ। खुसी भएर रजत। आन्दोलन त्यसका लागि गरे हो र? आन्दोलन त्यसका लागि होइन। त्यसकारण म साथीहरूलाई पदका लागिका लडाईँ छोडिदिनुहोस्। देश बनाउने उद्देश्यमा केन्द्रित हुनुहोस्, आग्रह गर्न चाहन्छु। पदको लडाईँ छोडिदिनुहोस्। लिडरसिपले विचार गरेर सबै साथीहरूलाई अन्याय नपर्ने गरी कार्यविभाजन गर्छ, जिम्मेवारी दिन्छ। कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कुन ठाउँमा दिनुपर्ने हो, त्यो काम गर्छ। त्यो विश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईँहरूले देख्नुभयो होला, यहाँ स्थायी कमिटीको बैठक हुँदा माथि मञ्चमा बस्न पाइँदैन भनेर उधुम मचियो। तल सारियो कुर्सी। अस्तिका दिन हेरेको त फेरि 89 नै हुनुहुन्छ उहाँहरू। त्यो सिद्धान्त कता गयो? सोफामा बस्न पाइँदैन भनेर म बिमारी भएर अपरेसन गरेर आएको थिएँ।
मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने चित्त कत्रो छ भने माखाको पित्त जति दुखाउनु होला भनेर अर्को पनि सोफाइ राखिहाल्छ। म भर्खर अस्पतालबाट आएको, अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। तर मेरो कुर्सी चाहिँ त्यो अलिकति आरामदायी रहेछ। माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानु, अर्को कुर्सी ल्याउँदैन, यस्तामा बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ, यो अरूले नै गर्छ। र त्यो कुरा मैले पछि थाहा पाएँ। टेलिभिजनमा हेरेको अस्तिको दिन त उहाँहरू त भव्य सोफामै ढलिमली गर्नुभएको रहेछ। भव्य सोफामा, सोफा विरोधीहरू यी मौसमी कुरा, आडम्बरी कुरा, देखावटी कुराका पछाडि लाग्नु हुँदैन साथी। जे यथार्थ हो त्यसका पछाडि लाग्नुपर्छ, त्यसलाई अङ्गीकार गर्नुपर्छ, यथार्थलाई, सत्यलाई। खुद्रा मसिना कुराहरूतिर जानुहुन्न। मैले उल्लेख नगरे पनि भने, तर उहाँहरूको प्रवृत्ति मैले तपाईँहरूलाई प्रवृत्तिको सानो झल्को, सानो त्यो मात्र यसो भनिदिएको। अब हाम्रा कामहरू अगाडि लानका निम्ति म साथीहरूलाई भन्न चाहन्छु, कामहरूलाई गतिशील ढङ्गले अगाडि बढाएर लिएर जानका निम्ति हामीले हरेक प्रदेशमा कामको संयोजन गर्नुपर्छ। यसो हेरेको कपाल पाकिराखेका 7 नम्बर प्रदेशका मैले लेखराज भट्ट कुमारलाई देखेँ। सुदूरपश्चिमको संयोजन कमरेज लेखराज भट्टले गर्नुहुनेछ। त्यसै गरेर कर्णाली प्रदेशको संयोजन अहिले तोक्दिउँ। लुम्बिनी प्रदेशको संयोजन कमरेड शङ्कर पोखरेलले कमरेड शङ्कर पोखरेलले गर्नुहुनेछ। गण्डकी प्रदेशको संयोजन कमरेड पृथ्वी सुब्बा गुरुङले गर्नुहुनेछ। बागमती प्रदेशको संयोजन कमरेड ईश्वर पोखरेलले गर्नुहुनेछ। बागमती अलिक ठुलो भएको हुनाले यो उपत्यकाको कामको चाहिँ संयोजन कमरेड कृष्ण गोपाल श्रेष्ठले गर्नुहुनेछ। प्रदेश नम्बर 2 को संयोजन कमरेड सत्यनारायण मण्डलले गर्नुहुनेछ। प्रदेश नम्बर 1 को संयोजन कमरेड सुभाष चन्द्र नेमाङले गर्नुहुनेछ। जनसङ्गठनहरूको संयोजन कमरेड टोपबहादुर रायमाझीले गर्नुहुनेछ। यसरी विभिन्न नेताहरूले कामको मुख्य रूपमा संयोजन गर्नुहुनेछ। कर्णालीको संयोजन कमरेड मणि थापाले गर्नुहुनेछ। र यसबाहेक प्रदेशहरूका कमिटी र कामको व्यवस्थापन एवं जिल्लाहरूका कमिटी र कामको व्यवस्थापन स्थायी कमिटीले केही दिनभित्र त्यसको व्यवस्था गर्नेछ, त्यसको चाँजो पाँजो मिलाउनेछ। र हामीले हाम्रा कमिटीहरू, हाम्रा जनवर्गीय सङ्गठनहरू, पेशागत सङ्गठनहरू र सामुदायिक सङ्गठनहरू
सबैलाई एक ढङ्गले भन्ने हो भने पुनर्गठन गर्नुपर्ने आवश्यकता छ अहिलेको आवश्यकतालाई हेरेर। र हामी अब देश चुनावतर्फ गयो। देश चुनावतर्फ गएको हुनाले चुनावको तयारीमा तीव्र ढङ्गले लाग्नेछौँ र त्यसका लागि हाम्रा विद्वान मित्रहरू, साथीहरू, कमरेडहरू, अधिवक्ता, वकिल साथीहरू, कानुनका ज्ञाताहरू, बुद्धिजीवीहरू सबैले संसद पुनर्स्थापना हुन्छ भनेर एउटा हुइयाँ मचाइराखेका छ कतिपयले। त्यसको खण्डन, संसद पुनर्स्थापना हुँदैन। उहिले एकपल्ट पुनर्स्थापना नेपालमा संसद भयो, मनमोहन अधिकारीजीले विघटन गर्दा। त्यस बेला पुनर्स्थापना गर्नका लागि बहाना थियो। एक, त्यो सरकार अल्पमतको थियो, एउटा बहाना त्यो थियो। अर्को, अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो र भइसकेपछि विघटनको सिफारिस भएको थियो, अर्को बहाना त्यो थियो। यद्यपि जुनसुकै कारणले पनि त्यो हुन सम्भव थिएन संवैधानिक हिसाबले, तर कृत्रिम ढङ्गले त्यो गरिएको थियो। अहिले त्यस्ता बहानाहरू पनि छैनन्। बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारको प्रधानमन्त्रीले सिफारिस गरेको छ र भङ्ग भएको छ। अर्को सरकार बन्ने सम्भावना छैन, किनभने बहुमतको सरकार हामीसँग छ। बहुमतको सरकारले भङ्ग गरेर अब ताजा जनादेशमा जान्छु भनिसकेको छ। अब 36% मान्छेले हाम्रो विकल्प छ, पार्लियामेन्टमा विकल्प छ भनेर हुन्छ र? मलाई सभामुखमाथि अचम्म लाग्यो। हुन त कानुनको किञ्चित ज्ञान नभएका, कानुनी सङ्घर्षको अत्तोपत्तो नपाएका व्यक्तिलाई सभामुख बनाइएको छ। कानुनको अत्तोपत्तो केही छैन। यतिसम्म कि उहाँले 3:30 बजे लगेर दर्ता गरेकोलाई 3:30 बजे दर्ता गर्न मिल्दैन भनेपछि 10:50 कि कतिमा यो म कहाँ आएको थियो भनेर बाटामा हिँड्दै घुँडामा राखेर प्रमाणित गर्नु, प्रमाणीकरण यति बजी आएको थियो। उहाँले थाहा पाउनुपर्ने, सभामुख कहाँमा दर्ता गरिँदैन, महासचिव कहाँ दर्ता गरिन्छ, महासचिव नभएमा सचिव कहाँ दर्ता गरिन्छ। सचिवले अविलम्ब सभामुखलाई जानकारी गराउँछन् र सभामुखले त्यसपछि 15 दिनभित्र कारबाही अगाडि बढाउँछ। कानुनी व्यवस्था त्यो। सभामुखले प्रमाणीकरण गर्छ कि गर्दैन, कति बजे भएको, किन उहाँले 3:30 बजे 10:45 मा आएको भनेर 10:50 मा 10:30 मा आएको भनेर यस्तो कृत्य काम गर्ने सभामुख हामीले पाएका छौँ। कृत्य सभामुख। संसद सचिवालयले हिजो वक्तव्य निकालेर स्पष्ट पार्यो, कति बेला दर्ता भयो भनेर मान्छेहरूमा भ्रम देखिएको हुनाले 3:30 बजे ल्याएको हो, 3:30 बजे हामीले दर्ता गरेका हौँ भनेर स्पष्ट पारिसक्यो सचिवालयले। अब बुझ्नुहोस्, सभामुख भनेको एउटा स्वच्छ मान्छे हुनुपर्छ। हामीले एउटा कृत्य मान्छेलाई सभामुख मान्नुपर्ने, मानेर आयो सभामुख। कत्रो विडम्बना। व्यवस्था अप्ठ्यारोमा यस्तै भएपछि पर्छ। यस्ता कृत्यहरूका हातमा जब नेतृत्व हुन्छ अनि प्रणाली अप्ठ्यारोमा पर्छ। हामीले गर्नुपर्ने अर्को एउटा काम छ। केन्द्रीय कमिटीको बैठक सधैँ बसिरहँदैन। केन्द्रीय कमिटीको बैठक नबसेका बेला
केन्द्रीय कमिटीले गर्नुपर्ने सम्पूर्ण कामहरू केन्द्रीय कमिटी त सधैँ गतिशील भइरहनुपर्छ र संस्थागत रूपमा उसले निर्णय गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। त्यसकारण म कमरेडहरू समक्ष प्रस्ताव राख्न चाहन्छु, केन्द्रीय अहिलेको अवस्थामा केन्द्रीय कमिटीको बैठक नबसेका अवस्थामा केन्द्रीय कमिटीले गर्ने सम्पूर्ण काम र केन्द्रीय कमिटीका सम्पूर्ण अधिकार स्थायी कमिटीलाई प्रत्यायोजन गरियोस्। यो प्रस्ताव पारित भएको छ महासचिवज्यू र स्थायी कमिटीले त्यस कामको नेतृत्व गर्नेछ। कमरेडहरूले अब गएर गर्नुपर्ने आफ्ना कामहरू बुझ्नु भएको छ। मुख्य रूपमा भ्रममा पर्न नदिने, भ्रम तोड्ने, साथीहरूलाई अर्कातिर जानबाट रोक्ने, जान नदिने, भ्रममा पार्ने मात्रै होइन, जबरजस्ती गर्ने, उठाएर लिएर जाने, घिसारेर लिएर जाने सम्मका कामहरू उनीहरूले गर्छन्। भन्न नहुने, एक ढङ्गले भन्ने हो भने अपहरणका कामहरू गर्छन्। बलजफ्ती, तानेर लाने, घिसारेर लाने, दुईटा तरिका अवलम्बन गर्छन् उनीहरूले। एउटा वर्षक मित लगाएर ठग्न खोज्छन्, ठगहरूका दुईटा तरिका हुन्छ। एउटा मित लगाएर ठग्ने, वर्षक मित लगाएर ठग्न खोज्दा मानेन भने बलजफ्ती गर्ने, दुईटै तरिका उनीहरूले अप्नाइरहेका छन्। त्यसकारण मित लगाएर ठगिन पनि साथीहरूलाई नदिने र बलजफ्ती लगेर फसाउन पनि साथीहरूलाई नदिने। यो म किन भनिरहेको छु भने यो देशको भविष्य यस आन्दोलनसँग, यस पार्टीसँग, यसको अभियानसँग, यसको सफलतासँग जोडिएको छ। त्यसकारण हामीलाई असफल हुने सुविधा छैन, असफल हुन हामीलाई इजाजत छैन, असफल हुन हामीलाई छुट छैन। हाम्रो एकमात्र विकल्प सफल हुने हो। सफल भइएन भने लाग्छ होला साथीहरूलाई भने भन्ने कुरा छोडिदिनुहोस्। हामी सफल हुन्छौँ, हामी सफल हुने। सफलता बाहेक भएन भने यो प्रश्नै छैन। भएन भने डिक्सनरीबाट हटाइदिनुहोस्। भएन भने होइन, हुँदै हुन्न कसैले जे कोसिस गरेका छन् देश बिगार्ने, त्यो हुँदै हुन्न। भयो भने भन्ने प्रश्नै छैन उनीहरूका लागि। त्यहाँ भयो भनेको वाक्यांश छैन। हामी कहाँ भएन भने भन्ने वाक्यांश छैन। हामी कहाँ हुन्छ, सफल हुन्छौँ, त्यति हो। सफलताको विकल्प छैन हामीसँग, हामी सफल हुन्छौँ। त्यसका लागि साथीहरू अत्यन्तै सक्रियताका साथ साथीहरूलाई लाग्ला यति दुःख त जिन्दगीमा कहिल्यै गरेको थिइनँ। आज त्यसै गरी जिन्दगीमा नगरेको दुःख, जिन्दगीमा नगरेको मेहनत, जिन्दगीमा नगरेको परिश्रम यति बेला गर्नुपर्ने भएको छ। किनभने देशलाई अप्ठ्यारोमा पार्ने कोसिस भएको छ। अस्थिरतामा धकेल्न खोजियो। प्रधानमन्त्रीमाथि अविश्वास राखेर विभिन्न दक्षिणपन्थी अनेक तत्त्वहरूसँग साँठगाँठ गरेर सरकार बनाउने, पहिले जस्तै विभिन्न तत्त्वसँग मिलेर साँठगाँठ, अनि ती 3 महिनामा सरकार परिवर्तनको खेल चलिरहने। त्यसबाट बच्न अरू कसैको आशीर्वाद खोजिरहनु पर्ने। अरू कसैले जति बेलासम्म तथास्तु भने तबसम्म छ। तथास्तुवाला कुरा हामीले छोडिदिनुपर्छ। आफ्ना खुट्टामा, आफ्ना बलमा, आफ्ना तागतमा हिँड्नुपर्छ। आफ्ना कर्तव्यमा, आफ्ना उद्देश्यमा हामी अगाडि बढ्नुपर्छ। त्यसकारण साथीहरूलाई सक्रियतापूर्वक अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। यति बेला बहस विवाद गर्ने, साथीहरूलाई सम्झाउने भनेको झगडा गर्ने होइन। साथीहरूलाई सम्झाउने भनेको विवाद गर्ने होइन, सम्झाउने हो। झगडा गर्ने होइन, मित्रता गर्ने हो।
साथीहरूसँग मित्रता गर्नुहोस्, साथीहरूलाई सम्झाउनुहोस्। सम्झाउने मामलामा बहस गर्दै गएर झगडा गरेर रातो पिरो भएर सम्झाइँदैन, सम्झिँदैन। झगडा गर्दा सम्झिएको कसैले कहीँ देख्नुभएको छ तपाईँहरूले? झगडा गरेर कसैले सम्झिन्छ? बुझ्छ कुरा? बुझ्दैन। त्यस कारण झगडा होइन, झगडा हुने गरी होइन, विवाद बढ्ने गरी होइन। हामीले विवाद गर्ने होइन, सम्झाउने हो साथीहरूलाई। त्यो शैलीले मित्रता गर्ने हो साथीहरूसँग, मित्रतापूर्ण ढङ्गले अगाडि बढ्नुहोस्। र हरेक व्यक्ति एक क्षण पनि समय खेर नफालोस्। हाम्रा निम्ति सबभन्दा महत्त्वपूर्ण समय, जीवनको सबभन्दा चुनौतीपूर्ण समय, हाम्रो क्षमताको, हाम्रा विचारको सहीपनाको, हाम्रो सङ्गठनको सामर्थ्यको परीक्षण गर्ने समय अहिले हो। यो समय हामीले पार गरेपछि, हामीले अत्यधिक बहुमत र 2/3 पार्लियामेन्ट्री हैसियत बनाएपछि त्यसपछिको अवस्था बेग्लै बन्छ। एउटा युगले परिवर्तन खोजेको छ, त्यो प्राप्त गर्छ। त्यसकारण युगले खोजेको यो परिवर्तन, त्यो उपलब्ध गराउने, त्यो प्राप्त गराउने अभिभारा, त्यो दायित्व हाम्रो हो, हाम्रो पार्टीको हो, हाम्रो सङ्गठनको हो। त्यसकारण साथीहरू त्यसै ढङ्गले सक्रिय हुनुहोस्। मेरो साथीहरूलाई आग्रह छ, तपाईँहरूको मेहनत सफल होस्, म शुभकामना भन्न चाहन्छु। र यिनै शब्दहरूका साथ फेरि एकपल्ट साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै